धन्यवाद जनक दाई। सर्वप्रथम त अग्रभागमा उपस्थित सम्पूर्ण अग्रज महानुभावहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र यो भव्य उपस्थितिका लागि यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। मेरो गजल लेखन 64 साल भन्नुपर्छ। आइएससी पढ्न महेन्द्रनगर सिद्धनाथ विज्ञान क्याम्पसमा पढ्दै गर्दा त्यतिखेर कैलालीमा दाजुहरू, मेरो विशेष गरी मामाको छोरा धर्मराज देवकोटा गजल लेख्नुहुन्थ्यो। उहाँबाट त्यतिखेर प्रभावित भएर लहलैमै अघि खगेन्द्रले भने जस्तै सुरु गरियो। त्यसपछि यो एक प्रकारले लत बन्यो। त्यसपछि लेखन त्यहीँबाट जारी भयो भन्नुपर्छ। त्यसभन्दा पछाडि चाहिँ कर्मश गजल लेख्दै गइरहेको छु र 70 सालमा एउटा गजल सङ्ग्रह पनि प्रकाशित भएको थियो, हाम्रो संयुक्त कैफियत गजल सङ्ग्रह। त्यसमा पनि हामी समावेश थियौँ। यति नै भनौँ गजलको लागि। र अब यो मास गजल सुन्नका लागि बेग्र प्रतीक्षामा छ जस्तो छ। म शृङ्गारिक गजल सुनाउँछु। नभइदिए हुन्थ्यो भेट, लाग्छ बेला बेला। नभइदिए हुन्थ्यो भेट, लाग्छ बेला बेला। कलेजीको छेउमा ब्लेड, लाग्छ बेला बेला। नभइदिए हुन्थ्यो भेट, लाग्छ बेला बेला। कलेजीको छेउमा ब्लेड, लाग्छ बेला बेला। धोकेबाजको नाम लेखेँ हात काटी काटी। धोकेबाजको नाम लेखेँ हात काटी काटी। गर्नु पर्छ अब केरमेट, लाग्छ बेला बेला। गर्नु पर्छ अब केरमेट, लाग्छ बेला बेला। कलेजीको छेउमै ब्लेड, लाग्छ बेला बेला। बुट बजारे जस्तो लाग्छ धड्कनको ध्वनि। बुट बजारे जस्तो लाग्छ धड्कनको ध्वनि। को खेल्दैछ दिलमा परेड, लाग्छ बेला बेला। को खेल्दैछ दिलमा परेड, लाग्छ बेला बेला। कलेजीको छेउमा ब्लेड, लाग्छ बेला बेला। गजलको अन्तिम शेर छ। कसले टिप्ला, कसले माझला, कसले पस्किदेला। कसले टिप्ला, कसले माझला, कसले पस्किदेला। यो जिन्दगी जुठो प्लेट, लाग्छ बेला बेला। यो जिन्दगी जुठो प्लेट, लाग्छ बेला बेला। कलेजीको छेउमै ब्लेड, लाग्छ बेला बेला। नवीनजी, तपाईँको गायनमा जाओस् एउटा गजल। धन्यवाद। आज 82 सालको अन्तिम दिन पनि हो। भोलिदेखि हाम्रो नयाँ वर्ष सुरु हुँदैछ, 2083 साल। यो यस्तो मौका भयो सबैलाई एकैचोटि शुभकामना दिन पाइने, फेस टु फेस। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई म नयाँ वर्षको शुभकामना दिन चाहन्छु र म गजल वाचन पनि गर्छु। अब तिमी गुराँस बटुली बसेकी छौ रे बाटोमा। तिमी गुराँस बटुली बसेकी छौ रे बाटोमा। पोल्टा भरेर गोधुली बसेकी छौ रे बाटोमा। पोल्टा भरेर गोधुली बसेकी छौ रे बाटोमा। तिमी गुराँस बटुली बसेकी छौ रे बाटोमा। अरूको सिउँदो हेरेर मसक्क मस्किन्छौ अरे। अरूको सिउँदो हेरेर मसक्क मस्किन्छौ अरे। बढ्दैछ यहाँ खुल्दुली बसेकी छौ रे बाटोमा।
बढ्दैछ यहाँ खुल्दुली बसेकी छौ रे बाटोमा तिमी गुराँस बटुली बसेकी छौ रे बाटोमा कोही बटुवा भेटिए सोधेर मेरो नाममा कोही बटुवा भेटिए सोधेर मेरो नाममा पठाइदिनु बाडुली बसेकी छौ रे बाटोमा पठाइदिनु बाडुली बसेकी छौ रे बाटोमा तिमी गुराँस बटुली बसेकी छौ रे बाटोमा म हेर्छु दिव्य ध्यानले कता कता सपनामा म हेर्छु दिव्य ध्यानले कता कता सपनामा भएकी छौ रे झन्ठुली बसेकी छौ रे बाटोमा भएकी छौ रे झन्ठुली बसेकी छौ रे बाटोमा तिमी गुराँस बटुली बसेकी छौ रे बाटोमा गजलको अन्तिम शेर छ चिराग माथि आकाशको ठुलै षड्यन्त्र छ रे चिराग माथि आकाशको ठुलै षड्यन्त्र छ रे चम्किन सक्छ बिजुली बसेकी छौ रे बाटोमा चम्किन सक्छ बिजुली बसेकी छौ रे बाटोमा तिमी गुराँस बटुली बसेकी छौ रे बाटोमा तिमी गुराँस बटुली बसेकी छौ रे बाटोमा पोल्टा भरेर गोधुली बसेकी छौ रे बाटोमा धन्यवाद फेरि सुनाउँ जस्तो लाग्यो है अर्को आउनु पऱ्यो नि फेरि वाचर भन्दा फेरि यही सुन्ने हुन्छ होइन अर्को नयाँ सुन्ने नि होइन तर नवीनजी एकदम पावरफुल तपाईँको प्रस्तुति स्वर पनि त्यस्तै लय उस्तै मिठो होइन हरेक अग्रज पुस्ता चाहिँ कनिष्ठ पुस्तासँग चाहिँ डराउने रहेछ मैले पहिलोचोटि फिल गरेँ यो बहिनीसँगै भएका कारणले आफ्ना समकालीन साथीहरूसँग जति स्वस्फूर्त ढङ्गले गजल वाचन गर्दाखेरि मजा आइराखेको हुन्थ्यो एकदम निर्धक्कसँग आज चाहिँ त्यसै हामी रिटायर हुने बेलामा हजुरहरूलाई पनि हामीसँग भइरहेको थियो होला होइन अब गजलमा उहाँहरूलाई खुल्ला यति भनेपछि म निर्धक्क हुन्छु किनभने मनको कुरा भनिसकेपछि त निर्धक्क भइन्छ नि म गजल सुनाउँछु नवलु झन मन बोजिलो हुँदै जान्छ नबोलु झन मन बोजिलो हुँदै जान्छ म बोले उनलाई बोल्न सजिलो हुँदै जान्छ नबोलु झन मन बोजिलो हुँदै जान्छ म बोले उनलाई बोल्न सजिलो हुँदै जान्छ झुटको मूलबाट बग्यो भने आदर्श सम्बन्ध झुटको मूलबाट बग्यो भने आदर्श सम्बन्ध जति सङ्ग्लाउन खोजे पनि धमिलो हुँदै जान्छ जति सङ्ग्लाउन खोजे पनि धमिलो हुँदै जान्छ म बोले उनलाई बोल्न सजिलो हुँदै जान्छ को तोड्न चाहँदैन आखिरमा गलाको पासो को तोड्न चाहँदैन आखिरमा गलाको पासो को तोड्न चाहँदैन आखिरमा गलाको पासो फुकाउन खोज्दा झन कसिलो हुँदै जान्छ फुकाउन खोज्दा झन कसिलो हुँदै जान्छ म बोले उनलाई बोल्न सजिलो हुँदै जान्छ जीवन हो दिनका दिन
बुढो हुँदै जाने। जीवन हो दिनका दिन बुढो हुँदै जाने, दिनका दिन मृत्यु पो कलिलो हुँदै जान्छ। दिनका दिन मृत्यु पो कलिलो हुँदै जान्छ। म बोले उनलाई बोल्न सजिलो हुँदै जान्छ। माटोले त होला सायद मैलो हुँदै जाने। माटोले त होला सायद मैलो हुँदै जाने। माटोले त होला सायद मैलो हुँदै जाने। के कारणले मान्छे सुकिलो हुँदै जान्छ? के कारणले मान्छे सुकिलो हुँदै जान्छ? म बोले उनलाई बोल्न सजिलो हुँदै जान्छ। अरू भन्छन् ऊ सधैँ यही बाटो हिँड्छ रे। अरू भन्छन् ऊ सधैँ यही बाटो हिँड्छ रे। अरू भन्छन् ऊ सधैँ यही बाटो हिँड्छ रे। मलाई लाग्छ ऊ मेरै कोखिलो हुँदै जान्छ। मलाई लाग्छ ऊ मेरै कोखिलो हुँदै जान्छ। म बोले उनलाई बोल्न सजिलो हुँदै जान्छ। नबोलु झन्झन मन बोजिलो हुँदै जान्छ। धन्यवाद। पहिला चाहिँ नवीनजीबाट त्यो गायनमा आओस् न। धन्यवाद दाइ। गजल सुरु गर्छु। भरेको प्याला त नकली रहेछ। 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 यो मधुशाला त नकली रहेछ। यो मधुशाला त नकली रहेछ। वर्षौं पछि मैले प्रतिकार गरेको। वर्षौं पछि मैले प्रतिकार गरेको। दुश्मनको भाला त नकली रहेछ। दुश्मनको भाला त नकली रहेछ। यो मधुशाला त नकली रहेछ। सयौं जुनी भन्थे यही जुनीमै टुट्यो। सयौं जुनी भन्थे यही जुनीमै टुट्यो। दुबोको माला त नकली रहेछ। दुबोको माला त नकली रहेछ। यो मधुशाला त नकली रहेछ। गजलको अन्तिम शेर। एक जोर जुत्ता बन्ने हैसियत नि छैन। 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 मान्छेको छाला त नकली रहेछ। मान्छेको छाला त नकली रहेछ। यो मधुशाला त नकली रहेछ। धन्यवाद। नमस्कार।